नमस्ते साथीहरू, आज म फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। आजको यस भिडियोमा म तपाईँलाई सिकाउने छु कि नेपालका ब्याङ्कहरू, नेपालको जुनसुकै ब्याङ्कहरू जुनसुकै ब्याङ्क भयो भने त्यसमा पैसा कसरी जम्मा गर्ने त, भाउचर कसरी भर्ने त, आउनुहोस् सिकौँ। यो रहेको छ एक्सल डेभलपमेन्ट ब्याङ्कको भाउचर, बिर्तामोड झापाको ब्याङ्क हो यो। यस्तै प्राय नेपाली ब्याङ्कको भाउचर सबै सिमिलर टाइपकै हुन्छ। एकाउन्ट नम्बर हाल्ने ठाउँ, एकाउन्ट नम्बर, एकाउन्ट होल्डर नेम, यहाँ डेट भयो, ब्रान्च अफिस भयो, यहाँ एमाउन्ट, यहाँ यो विवरण हाल खुलाउनु पऱ्यो, अनि यहाँ डिपोजिट गर्ने मान्छेको नाम, यहाँ एमाउन्ट, त्यति हो कुरो। म तपाईँलाई सबै भरेर देखाउने छु है त। ल मिति हालौँ, यहाँ इयर 2077 नेपालीमा लेख्दा पनि भयो, इङ्ग्लिस नेपाली इङ्ग्लिस त्यस्तो केही फरक पर्दैन। अनि मङ्सिर भनौँ, आज 20 गते है। अनि ब्रान्च, कुन ब्रान्चको यो एक्सल ब्याङ्कको तपाईँ कुन ब्रान्चमा जानुभयो पैसा भर्न? म अगाडि गाह्रमुनि ब्रान्च, गाह्रमुनि भन्ने ठाउँ चाहिँ झापा जिल्लाको ठाउँ हो। अनि मैले मेरो एकाउन्ट नम्बर लेखेँ 02101000 हो, यो मेरो एकाउन्ट नम्बर भयो। मैले नगद जम्मा गर्न आँटेको छु पैसा सिधै क्यास दिएर। अनि मेरो एकाउन्ट होल्डर नेम रहेको छु म स्वयंले नै आफै मेरै खातामा मै पैसा हाल्न जाँदैछु है। यो चाहिँ यहाँ सेभिङ भयो, यो भनेको चेक डिपोजिट गर्नको लागि मात्रै यो विवरण खुलाउनु पऱ्यो। अनि भइगयो, सेभिङमा गयो, हामीले क्यास डिपोजिट गऱ्यौँ। अनि डिनोमिनेसन्स, हामीले कुन कुन रकम कति कतिवटा छ, 5 रुपियाँको नोट हो कि, 10 रुपियाँको नोट हो कि, 1 रुपियाँको नोट हो कि, 2 रुपियाँको नोट हो कि, कोइन्स हो कि, 20 रुपियाँको नोट हो कि, 50 रुपियाँको नोट हो, कुन नोट हो त भनौँ। 1000को नोट 5 वटा छ, 5000 लेख्यौँ भनौँ। 10को नोट 2 छ, यहाँ 20 लेख्यौँ। अनि 5को नोट 10 छ भने 50 लेख्यौँ, यसरी लेख्ने हो कि। अनि यहाँ टोटल एमाउन्ट भयो 5070 हो, यसो भयो हो। अब त्यही 5070 यहाँ लेख्ने है। अब यहाँ लेख्ने 5070 भयो, 5070 हो। अब यहाँ अर्को यति हो लेख्नुपर्ने, अब अर्को भनेको, अब यहाँ आफैले भन्न आँट्दै छु, यहाँ म माइसेल्फ लेख्छु। अब यो कोही अर्कै मान्छे हो, त्यो मान्छेकोमा म अर्कै मान्छे भएर यो जम्मा गरिदिँदैछु। जस्तै मेरो भाइ जम्मा गर्न गएर उसले लेख्छ, प्रज्ञान दाहाल लेख, उसले उसको सिग्नेचर गर, उसले कन्ट्याक्ट नम्बर हाल्छ, सक्यो। अब म आफै जाँदैछु, म माइसेल्फ लेख्छु, सक्यो। अब अरू कुनै मान्छे गयो भने त्यो जम्मा गर्ने मान्छेको नाम, मान्छेको सिग्नेचर, त्यो मान्छेको कन्ट्याक्ट नम्बर लेख्नु पऱ्यो। अनि डिपोजिट गर्ने ठाउँमा गएर दिनुभयो, पैसा दिनुभयो भने तपाईँको तपाईँको जुन एकाउन्ट नम्बर लेख्नु त्यसमा एकाउन्ट जम्मा भयो। अनि यो भाउचर लेख्ने कुरामा चाहिँ यो अर्को के ध्यान दिनुपर्छ भने यो दुइटा पेपर सँगै आउनु टाँसिएर आउँछ कि, प्रायः सबै ब्याङ्कमा यस्तै हुन्छ। अनि यहाँभित्र कार्बन पेपर चाहिँदैन, अहिले मैले कार्बन पेपर नराखेँ लेखेँ, जस्तै केही कोर्नु चाहिँ हुँदैन, यतिभन्दा बाहिर केही लेख्नु हुँदैन, यो चाहिँ अब जस्ट स्याम्पल रह्यो। अब म यस्तो गरेँ, छाप्यो, कार्बन पेपर चाहिँदैन, कार्बन पेपर यहीँ एट्याच छ यसमा, त्यसैले म पनि सुरुमा झुक्किन्थेँ, कार्बन पेपर चाहिन्छ कि यस्तो उस्तो भनेर। अब केही चाहिन्छ भने केही गर्नु पर्दैन तपाईँले, अब त्यो काट्ने मान्छेले एमाउन्ट गर्छ अनि राइट हान्छ, राइट हानेपछि उसले प्रिन्ट गर्छन् प्राइम ब्याङ्कमा, प्रिन्ट नगरे पनि हुन्छ, अनि छाप हान्छन्, को मान्छेले पैसा लिएको साइन हान्छन्, सक्यो। अनि त यो ब्याङ्कले राख्छ, तपाईँलाई यो दिन्छ, यो हामीले घर लिएर आउने, हाम्रो पैसा जम्मा गरेको रसिद भयो, यो बिल भयो, अनि सक्यो काम हो। आशा गर्छु कि साथीहरू तपाईँले यस भिडियोलाई मन पराइदिनु भयो, च्यानल मन परेमा सब्सक्राइब गरिदिनु होला, अझै भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद, तपाईँको दिन सुखमय बितोस्।